वेलकम ब्याक टु एनदर भ्लग न्यू डे न्यू भ्लग अनि सबैजना सन्चै हुनुहुन्छ होला म एकदम सन्चै छु अनि आज चाहिँ छ मेरो साथमा बाइक हाम्रो बाबाको अनि यहाँ अनिता छ यो घरभन्दा उताडि घर अन्ताको हो अनि म अन्ता लिन आएको अनि आज चाहिँ हजुरहरूले सोध्नु भएर होला यो बाइक लगेर कहाँ जानु ला भनेर आज चाहिँ म हात्तीसुर जानु लाग्यो साथीको बर्थडे छ अनि बर्थडेमा जानु लाग्यो अन्ता र म अनि यहाँबाट जान्छौँ अनि आइसकेको अन्त हेर्न सक्नुहुन्छ नि त अब निक्लिन्छौँ भनौँ अनि यहाँबाट अहिले अफरोड छ अनि अब दुई मिनट जति हिँडेपछि यहाँनिर मेन रोड आउँछ अनि त्यहाँबाट निक्लिन्छौँ त्यहीँबाट जाने हो अनि त्यही नै हो अहिले म बिदा हुन चाहन्छु अहिले हजुरहरूलाई एकछिनपछि भेट्छु है त त्यही नै हो गाइस अहिले चाहिँ हामी गिफ्ट लिन आएको अनि केक पनि अर्डर गरेको छ केक पनि लान्छौँ अनि बाइक यहाँ भयो अनि यहाँनिर गिफ्ट लिँदिउँ अब केही न केही त्यही नै हो गिफ्ट सिफ्ट लिन्छौँ अनि त्यसपछि निक्लिन्छौँ यहाँबाट अन्त दाइ हुन्छ हाम्रो अनिताको निर्णय चाहिँ उता लाने थियो अरे त्यो लान्थ्यो अरे तर बजेट हल्का लो हेऱ्यो नि त्यही भएर अलिक लिन आएको हेर्नु सक्नुहुन्छ अब यहाँनिर हेर्दैछ यहाँनिर के लाने भनेर रियल होइन यो यो ढुङ्गा नि अहिले चाहिँ अब कति बज्यो भने 12 बजिसक्यो यार बाबा चढाइदिने हेर्नु सक्नुहुन्छ केक पसन्द लागिसकेका छौँ केक अर्डर गरिसकेका छौँ केक हिजो अर्डर गरे अनि पैसा चाहिँ रेडी गर्दै यहाँनिर हिजो पनि पैसा पेमेन्ट गरेर 600 दिएर तर 800 वाला लाने रे खासमा यो लानु हेर्नु कस्तो नराम्रो लाग्यो नि भित्र अर्को त्यो नाम राख्नलाई लगे अनि त्यो चाहिँ लाने विचार भन त सामने कति दिनुपर्छ मैले 800 900 तपाईँ कति हिजो कति दिए तपाईँले 800 भनेन 200 दिने 600 दिए हिजो अनि 800 अनि 200 दिने अनि त्यही नै हो गाइस अब रेडी हुन्छौँ अनि रेडी हुन्छौँ भन्नाले अब केक सेक अब यहाँनिर चट्ट च्यातर बनाएर प्याक गर्छौँ अनि जान्छौँ है त गाइस अहिले चाहिँ आइसकेका छौँ यहाँ अस्मिताको घर बर्थडे गर्लको घर हेर्न सक्नुहुन्छ यो घर त्यसको माथि होला बिस्तारै सरप्राइज दिनुपर्छ है त हेलमेट हेरेको थियो हेलमेट हेरेर चाहिँ घर जानु चाहिँ के भयो गिफ्ट छ होइन त्यही हो बिस्तारै जान्छौँ यहाँनिर ढुक्क बिस्तारै हिँडेर फेरि बन्द खाके ढोका ह्याप्पी बर्थडे टु यु अस्मिता हामी चाहिँ आइसकेका छौँ हेर्नु सक्नुहुन्छ पढिरहेको त्यही हो गाइस अनि अब चाहिँ रेडी भइसकेको छ मैले कहिले खान्न बर्थडे गर्ल त्यही हो गाइस अब चाहिँ अब यो केक चाहिँ अहिले काट्दैन मलाई अहिले एकछिन काट्छ मैले चाहिँ यो के यो अब चाहिँ योहरू खाइदिन्छु मैले अलिक त्यही नै हो अनि यो केक चाहिँ अहिले फ्रिजमा राख्छौँ है त अनि अहिले अर्को को यसको अन्ताको अर्को साथी आउँछ अरे उरु रे अनि आएपछि अनि उयो गर्छौँ काट्छौँ भनौँ न ल अहिलेको लागि म बिदा हुन चाहन्छु है त मेरो साथीहरू
ल गाइज म चाहिँ अहिले स्वयम्भूमा आइसकेको छु स्वयम्भूको मन्दिर हेर्न सक्नुहुन्छ गाइज अहिले चाहिँ म स्वयम्भूमा छु प्लेनमा आएको अघि भर्खर आफ्नै अब के धाक्दिनँ होइन अब चाहिँ यहाँनिर हाम्रो यहाँनिर होइन केक सेक काट्ने कार्यक्रम सुरु हुँदै बर्थडे गर्लको आन्टी अस्मिताको मम्मी दिदी अनि त्यहाँ साथीहरू अन्त त्यहाँ बस्दैछ सुरु गर्छौँ गाइज यो जन्मेपछि हुन्छ नि यो स्पेस चाहिँ म छर्छु ल बाहिरबाट हेर्ने के साइड बसेर चाहिँ निकाल्नु भएकै भएन भएन त कि Happy birthday to you. Happy birthday to you. Happy birthday dear Asmita. Happy birthday to you. Love the cut. यो परे गाइज हाम्रो यतातिर चाहिँ यो परे गाइज हाम्रो यतातिर चाहिँ हेर्न सक्नुहुन्छ टाउकोभरि हुने ठ्याक्कै चिन्दैन के काटौँ गाइज म त नबोलाउँ भनेको बिर्सेछ भिडियोमा केटाको जस्तो छ भिडियोमा केटाको जस्तो तेरो मेरो एउटै हो याद गर्छ अरू दिदीहरू चाहिँ पहिला मैला खाइदिनु अनि यता मम्मीले दिदी खुवाइदियो सबैलाई खाना एउटा त मैले त भाउजू भन्नुपर्छ होइन त्यही हो गाइस अब यहाँनिर केक सेक काटिन्छ अनि त्यसपछि रमाइलो गरिन्छ हेर्न सक्नुहुन्छ यहाँनिर ताली बजाउ न खोइ ताली बजाउ न ए म त के भन्नु अनि तलले यस्तो ठिक्क देऊ न हो यसरी गीत बजाउँदै काटेको होइन गीत नबजाउँ कपिराइट लाग्छ उसको युट्युबमा हाल्नुपर्छ हेर्नु पिकनिकको भिडियोको त साउन्ड रहेछ त पिकनिकको के साउन्ड गा त्यो भिडियोमा हेर्न सक्नुहुन्छ यहाँनिर के खाने कार्यक्रम हिँडिरहेको बेला जन्मिरहेको बेला साँच्ची कति वर्ष पुग्यो आजदेखि एक वर्ष एक वर्ष जेठो भयो नि त जेठी डल्लो जाऊ। राति रातिको 2 दिन मात्रै भेटे आइसक्यो त 28 गते राति 11-12 बजे जन्म्या अनि भोलिपल्ट 29 को महिना थियो होइन माफी गर्छ हामी ब्लगर के काम होइन केक पनि खाइसकेका छौँ यहाँनिर अब खानपिन भनौँ न हेर्न सक्नुहुन्छ हाम्रो खानेकुराहरू यस प्रकारको छ यो करेन्ट भयो यो कुरकुरे भयो चिज बल भयो अनि यो के भन्छ पान्डा भन्छ अनि मासु चिउरा अब तपाईँहरूलाई म अहिले एकछिनपछि भेट्छु है त अहिलेको लागि म एकछिन बिदा हुन चाहन्छु गाइज मुखभरि के लगाएछ अब चाहिँ हामी यहाँनिर खान्छौँ खाएर एकछिन यसो बाहिर निक्लिन्छौँ अब सबैजना खाना त ल भन्छु डाँडातिर यस्तो जाने एकछिन गाइज अहिले चाहिँ हामीले खास चाहिँ खाइसकेको छ अनि खाइ नसकेर चाहिँ सुकेको हेर्न सक्छ त्यही हो गाइज अनि अब चाहिँ जान लागेको अलिकति यस्तो घुमिदिउँ अनि त्यसपछि घर जान लाग्यो बाइक रेडी छ अनि त्यसले उ त्यहाँ म अलिकति गएको छ कि त्यसको आइफोन 14 हो कि 13
जुन गएको छ अनि अब बसिरहेको छ दुईजना अनि त्यो अब जान्छौँ अनि त्यसपछि गएर चट्ट हजुरहरूलाई भेट्छ त माथि गएर एक दुई सर्ट फोटो हान्छौँ अनि हेर्न सक्नुहुन्छ यहाँनिर त्यो गाइज ल है त हेर्न सक्नुहुन्छ आइसक्यो यहाँनिर त्यही गाइस अहिले चाहिँ म आइसकेका छौँ हेर्न सक्नुहुन्छ यहाँनिर म होइन हामी चारजना भनौँ न एउटा स्कुटी अनि एउटा बाइक भयो अनि यो चाहिँ सातलेको पुल भयो यहीँसम्म अब हाम्रो गन्तव्य चाहिँ यहीँसम्म थियो टिकटक सिकटक बनाउने अनि घर फर्किने भनेर अनि हामी किन हो सातले आएर सातलेमा आएको सातले दसैँ अब भन्छ अरू भएर होला हेर्नु त्यही भएर घाम लागिसक्यो हेर्न सक्नुहुन्छ अब त्यही नै हो घाम लागिसक्यो अघिसम्म त पानी परेको थियो अब त घाम लाग्यो गाइस होइन हामी सातलेमा आएर पनि होला हेर्न सक्नुहुन्छ ए घाम लाग्यो टिलो अब घाम लाग्छ अब फिक्स घाम लाग्छ अब आशिष जस्तो अब भ्लगर आएपछि त अब लाग्नु त अब नर्मल कुरा हो नि होइन गाइस कति छ सब्सक्राइबर भाइ 170 है 70 72 पुगिसक्यो ल त्यो गाइस भोलिपछि अनितालाई बसी खाना पाउनेसम्म फोटोसोटो खिच्छौँ अनि त्यसपछि फोटोसोटो खिच्छौँ टिकटक सिकटक बनाउँछौँ अनि त्यसपछि घरतर्फ लाग्छौँ है त गाइस अहिले चाहिँ म हजुरहरूलाई एकछिनपछि भेटेछु है त गाइस गाइस अहिले चाहिँ मुद्रे ल्याइसक्यो अब म घर पुग्यो भने हुन्छ यहाँनिर मम्मीहरू छ यहाँ मम्मी अनि यो हाम्रो तरकारी सामान भनौँ अनि त्यसपछि म आज भ्लग यति इन गर्न चाहन्छु आज जस्तै रमाइलो भयो अनि यति भन्दै म आज भ्लग यति इन गर्न चाहन्छु हस्त जय नेपाल।